नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौँ। आज हामीले तनहुँ क्षेत्र नम्बर 3 का एमाले सांसद टुकराज सिग्देललाई आमन्त्रण गरेका छौँ। टुकराज सिग्देलसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग आज नेकपा एमालेका सांसद टुकराज सिग्देल हुनुहुन्छ। टुकराज सिग्देल तनहुँ क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा अहिले सक्रिय हुनुहुन्छ। हामी मान्य सांसदसँग मुलुकको राजनीति सँगसँगै मुलुकको विकास र सँगै नागरिकले झेल्नु परेका शास्तिमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। मुलुकको राजनीति ठिक नहुँदा नागरिक र देशप्रति जिम्मेवार र उत्तरदायी नबनिदिँदा झनपै झन शास्ति बेहोर्नु परिराखेको छ। नागरिकले विकास शून्य छ। नागरिकका दैनिकीहरू जटिल बनिराखेका छन्। हामी प्रत्येक एकजना मान्यसँग उहाँको देशप्रति र नागरिकप्रति जिम्मेवारी कस्तो छ, आफ्नो क्षेत्रमा उहाँले गरेका कामहरू के छन्, हामी यी र यस्तै प्रश्नको उत्तर खोज्ने प्रयत्न गर्नेछौँ। र विशेष गरी हाम्रा राजनीतिक दल र हाम्रा मान्य सदस्यहरूलाई नागरिकप्रति र देशप्रति उत्तरदायी बनाउने प्रयत्न पनि हो कार्यक्रम श्रोतासँग सांसद। हामी तपाईँ श्रोता मित्रको प्रश्न लिने गर्छौँ। 40065626 तपाईँले फोन गर्न सक्नुहुन्छ। टुकराज सिग्देललाई हामीले टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिराखेका छौँ। उहाँको टेलिफोन यति बेला व्यस्त छ। तनहुँ क्षेत्र नम्बर 3बाट विजयी भएर व्यवस्थापिका संसदमा पुग्नुभएका टुकराज सिग्देल सँगको छलफललाई अगाडि बढाउन खोजिराखेका छौँ। अझै पनि सम्पर्कमा आइसक्नु भएको छैन। उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्दैछौँ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 फोन गर्न सक्नुहुनेछ। विशेष गरी हाम्रा सांसदहरूले गरेका कामहरू कस्ता छन् र अबको मुलुक कस्तो हुन्छ, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै हामी छलफल गर्ने प्रयास गर्नेछौँ। संविधान जारीपछि मुलुकको राजनीति संलग्नै छ भन्ने विश्वास गरिराखेका नागरिक यति बेला निराश परिराखेको छ। राजनीतिको सङ्क्रमण अझै पनि अन्त्य हुन सकेको छैन। फेरि पनि मधेसको आन्दोलन चर्काउने दाबीहरू आइराखेका छन्। राजनीतिमा देखिएको यो सङ्क्रमण सँगसँगै नागरिकका दैनिकीहरू कठिनभन्दा कठिन बनिराखेका छन्। दैनिक उपभोग्य वस्तुहरूको चर्को मूल्य तिर्नु परिराखेको छ। नागरिकले राजनीतिक दल र सरकार यी कुराहरूलाई सामान्य लिइराखेका छन्, जसका कारण नागरिकका अप्ठ्यारा र विषम परिस्थितिमाथि सम्बोधन हुन सकिराखेको छैन। हामी हाम्रा सांसदसँग यी र यस्तै कुराहरू माथि छलफल गर्ने प्रयास गर्छौँ। उहाँसँगको टेलिफोन सम्पर्क अझै स्थापित हुन सकेको छैन। हामी उहाँसँग सम्पर्कमा आउनसाथ कुराकानी अगाडि बढाउनेछौँ। टुकराज सिग्देल हुनुहुन्छ हामीसँग। तनहुँ क्षेत्र नम्बर 3 का सांसद हुनुहुन्छ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 40065626 फोन गर्न सक्नुहुन्छ। संविधान जारीपछि संविधानको कार्यान्वयन गर्नु मुख्य भूमिका दलहरूको हुनुपर्थ्यो। संविधान जारीपछि दलहरू सरकार केन्द्रित भए संविधान कार्यान्वयनका लागि एकजुट हुनुपर्ने दलहरू छिन्न भिन्न बनेको अवस्था पनि छ। विशेष गरी काङ्ग्रेस एमाले माओवादीको 16 बुँदे सहमतिले मुलुकलाई संविधान त दियो, तर त्यही 16 बुँदे सहमतिले राजनीतिक जटिलता पनि थपिदियो। 16 बुँदे सहमतिकै कारण मधेस आन्दोलन चर्कियो र संविधान त जारी भयो, तर फेरि पनि त्यही संविधानले दलहरूलाई एक ठिक्का र एक ठाउँमा ल्याउन भने सकेको छैन। मान्य
ज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। टुक्राज सिग्देल, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। व्यस्त हुनुहुन्थ्यो कि जस्तो छ? ठिकै छ हजुर। हामीले यहाँको व्यस्ततालाई बिथोलेका त छैनौँ। छैन हजुर। अब देश कस्तो लाग्दैछ मान्यज्यू? संविधान जारी गर्नु भएको छ। संविधान जारी पछि हाम्रा मान्य सदस्यहरू निदाउनु भएको हो कि जस्तो लाग्छ नागरिकलाई चाहिँ? देश निदाएको हो कि होइन त्यो चाहिँ पत्तो छैन। तैपनि यहाँलाई देश कस्तो छ, कस्तो लाग्दैछ? कठोर मेहनतका साथ संविधान जारी भएको छ मुलुकमा। संसारकै उत्कृष्ट लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्माण गरिएको छ संविधान। 91% सांसदहरूको, सभासदहरूको सिग्नेचर सहित बनेको संविधान। त्यसैले अब यसलाई कार्यान्वयन गर्ने अहिलेको हाम्रो प्रमुख कार्यभार सबै सिग्नेचर गर्ने दलका सबै सभासदहरूको मात्रै होइन। यो संविधान मुलुक र जनताको हितमा भएको हुनाले अन्य दलहरू जो संविधान निर्माण गर्ने क्रममा सरिक हुनु भएको थिएन, उहाँहरूको लागि पनि यो ज्यादै महत्त्वको चिज छ। मानिज्यू, अब उत्कृष्ट विधि अनुसार तयार गरिएको संविधान पनि उत्कृष्ट होला नि, होइन? उत्कृष्टताको दाबी गर्नुहुन्छ? हजुर, अवश्य नै। नेपाली जनताले लामो समयदेखि जे कुराको माग गर्दै आउनु भएको थियो, यो संविधानले सबै जस्तो चिजहरूलाई, खास गरी यो 65 वर्ष पहिलेदेखि आन्दोलनका क्रममा उठाएका सबै जस्तो चिजहरूलाई समेटेर यो संविधान जारी भएको छ। अधिकारका हिसाबले महिला, दलित, उत्पीडित समुदाय, हिमाल, पहाड, तराई सबै नागरिकहरूका अधिकारलाई यसले समेटेको छ, सम्बोधन गरेको छ। 31वटा मौलिक हकलाई अध्ययन गर्ने हो भने यो देशको कुनै पनि नागरिक शिक्षाबाट, स्वास्थ्यबाट, भोकमरीबाट, कुनै कुराबाट पनि वञ्चित हुनु नपर्ने खालको व्यवस्था संविधानले गरेको छ। मान्यज्यू, यस अघिका संविधानले पनि कुनै एकजना नागरिक भोकमरीले मरोस्, कुनै एकजना नागरिक उपचार नपाएर मरोस्, कुनै एकजना नागरिक पन्नुको साटो नदी किनारमा गएर गिटी फोडोस् त भन्या थिएन है? फेरि पनि यो कुराको यी विषयहरूलाई मौलिक हकको रूपमा स्थापित गरेको पहिलो पटक हो। यो मौलिक हकमा नै ती कुराहरू दर्ज गरिएको थिएन। यद्यपि राज्यको चाहिँ कार्य भनेको राज्यको चाहिँ ध्यान त्यो पक्षमा जानु पर्थ्यो हिजो पनि, फेरि पनि मौलिक हकमा नै यसरी उल्लेख गरेको परिवेश हिजो थिएन। हिजोको भन्दा अहिले भनौँ न यसको धेरै मानेमा यो अग्रगामी लोकतान्त्रिक प्रगतिशील जनपक्षीय गतिशील संविधान यो छ। यसलाई अब यहीँनिर अलिकति बुझाइदिनुहोस् मान्यज्यू हामीलाई। जस्तो मौलिक हकमा लिपिबद्ध भइसकेपछि हजुर मेरो छोराले पढ्न सकेन, मैले पढाउन सकिनँ भन्दा राज्यले पढाइदिने हो, मेरो श्रीमतीको उपचार मैले गर्न सकिनँ, मसँग आर्थिक अवस्था कमजोर छ, अब राज्यले उपचार गरिदिने हो। त्यस्तै हो मौलिक अधिकार भनेको। अवश्य नै। यो त कुनै पनि नागरिक देशमा जन्मिसके पछाडि उसले चाहिँ जीवन पर्यन्त पाउनुपर्ने हकको रूपमा मौलिक हकलाई लिइन्छ। त्यसैले त्यो बारेमा अब राज्यको दायित्व हो, यसमा राज्यले उम्कन मिल्दैन। अब कि त राज्यले मैले छोरा पढाउन सकिनँ, मैले पत्नीको बाको उपचार गर्न सकिनँ भन्दा हामीले निजी अस्पताल खोलिदिएकै छौँ नि, त्यहाँ गएर उपचार गर न, घर खेत बेच, शरीर बेच्न मिल्छ भने शरीरै बेच, हामीले निजी स्कुल खोलिदिएकै छौँ, त्यहाँ गएर तिम्रा छोरछोरी पढाऊ भन्ने हो कि त्यसलाई निजी हक, मौलिक हक भन्ने हो कि? त्यस्तो त होइन होला। होइन। अब यो स्वास्थ्य सम्बन्धी विषयमा यहाँले जुन कुरा गर्नुभयो त्यो अहिलेसम्म वास्तवमा एउटा गरिबीको कारणले, विपन्नताको कारणले कतिपय मानिसहरू किटामोलसम्म पनि उपयोग गर्न नपाएको परिवेश कतिपय विकट ठाउँमा चाहिँ हामीले देखेको यथार्थ हो। अहिले त्यस्तो नहोस् भन्नको निम्ति प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने, निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनिसके पछाडि त्यो हक त्यो नागरिकको हक हो, त्यसलाई पुरा गर्ने राज्यको दायित्व हुन्छ नै। यसको लागि अब
यहाँले भने जस्तो हिजो जस्तो एउटा विपन्नताको कारणले मानिसहरूले बिना औषधिमूलक उपचार नपाएर मर्नुपर्ने अवस्था आउन दिनु भन्ने यो सरकारको कमिटमेन्ट हो। यो त्यो भए हुनाले अब यसलाई हिजोको जस्तै महँगा हस्पिटल अब चाहिँ नि यो ढङ्गले तडपिएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्ने सङ्कल्पका साथ आएको मौलिक हकका यी चिजहरूले ती विषयलाई सम्बोधन गरेको र एउटा पुरा गर्छु भनेर कमिटमेन्ट सरकारले गरेको रूपमा मैले बुझेको छु। अब तपाईँले जारी गरेको संविधानमा भोकमरीले नागरिक मर्नु नपरोस्, खाना खाने खानाको हकको व्यवस्था गरेका छौँ भनिरहँदा मुलुकको सुदूरपश्चिममा भोकमरीको चरम समस्या देखिँदैछ। भर्खरै प्रधानमन्त्रीले अबको 10 वर्षभित्रमा हामी मुलुकमा देखा परेको भोकमरीको अन्त्य गर्नेछौँ भनिदिनु भएको छ। 10 वर्षभित्रमा चाहिँ मान्छे भोकमरीले मरिरहने, त्यसपछि त्यो मौलिक हक स्थापित हुने हो कि? यो विषयलाई त हामीले यसरी बुझ्नु पर्यो। अब यो हिजो चाहिँ यी कुराहरू थिएनन्, अहिले मौलिक हकको रूपमा आयो। मौलिक हकको रूपमा संविधानमा लेख्ने बित्तिकै आजैबाट यो कुरा चाहिँ तत्कालै अब सबैलाई खाना पुगिहाल्ने, सबैलाई चाहिँ उपचार भइहाल्ने, सबैलाई चाहिँ आवास भइहाल्ने, सबैलाई रोजगारी भइहाल्ने यो आजको आजै त हुने कुरा होइन नि। यो त हामीले त्यसको लागि प्रतिबद्धता जाहेर गरिसकेपछि हामीले एउटा बाटो निर्दिष्ट गर्यौँ। तर यस्तो हुन्छ कि मान्यज्यू त्यो अगाउँदै नअगाउने नेताहरूको भुँडी छिट्टै अगाइदियो भने तपाईँले भनेको जस्तो यो थोरै जनसङ्ख्या भएको यो सानो मुलुकका नागरिकलाई आजको आजै भोलिको भोलि नै समस्या सम्बोधन गर्न सकिन्छ कि? हामी कहाँ त नअगाउने नेता भए भएर नि जति हुले पनि नहुने, सिँगै देश हुल्दा पनि नअगाउने भए भएर यस्तो भयो कि भनेर नि। होइन, यहाँले अब यो मुलुकमा सुशासन छैन, करप्सन चाहिँ मौलाइरहेको छ भन्नेतर्फ सङ्केत गर्नुभएको छ। म पनि त्यो मामलामा अब चाहिँ नि त्यति धेरै विमति राख्नु पर्ने देख्दिनँ। फेरि पनि हामीले यी चिजलाई कन्ट्रोल गर्न सक्नुपर्छ। राज्यले यो कहाँनिर चुहावट भइरहेको छ, कहाँ विकृति भइरहेको छ, यसलाई चाहिँ नि कन्ट्रोल गर्ने कुरा देख्नुभएकै छ, सुन्नुभएकै छ। अब विभिन्न उच्च तहकै नेताहरूदेखि विभिन्न ठाउँमा यस्तो किसिमको अनियमितताको कारण दण्डित हुनु परेको पनि परिवेश त छ। यसलाई अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरा मुलुकले भनौँ राज्यले चाहिँ त्यो काममा गम्भीरता साथ लाग्नुपर्ने कुरा छँदैछ। यसरी हामीले कुनै पनि चिजलाई सकारात्मक रूपमै लिँदा उपयुक्त हुन्छ भन्ने म ठान्दछु। सम्भव छ नेपाल सरकारले विभिन्न ठाउँबाट भनिरहेको पनि हामी सुन्छौँ यो सुशासनको लागि सबै संयन्त्र सशक्त ढङ्गले चाहिँ लाग्नुपर्छ भन्ने कुरा छ। र यसको लागि सँगैसँगै अब यो मैले भनिसकेँ, यो रातारात एकै दिनमा 2 दिनमा होइन कि केही समय त लाग्छ। फेरि पनि यो धेरै सकारात्मक सोचका साथ जनताको चाहना मुताबिक हामी यो गर्छौँ भनेर यो एउटा दुईटा पार्टीले गरेको कुरा होइन। 90% जनप्रतिनिधिहरूले सिग्नेचर गरेको भनेको ठुलो जनताको चाहिँ नि मागलाई यसरी चाहिँ आजको जनताको माग यो हो भनेर त्यही कुरालाई केन्द्रमा राखेर बनाएको चिज भएको हुनाले यो प्रतिबद्धताबाट उम्कन मिल्दैन। फेरि पनि समय कति लाग्छ भन्ने कुरा यो त अब सबै देशैभरि अब एउटै समयमा हुन्छ हामी यस्तो भन्न सक्दैनौँ। अब यहाँ जस्तो शालीन सांसदले सकारात्मक बन्न भनेपछि हामी त सकारात्मकै बन्नु पर्ला। स्वास्थ्यमा दलहरूले गरेको लगानी व्यापार, शिक्षामा दलहरूले गरेको लगानी व्यापार, दल भनेको दलका नेताहरू र हिजोका चप्पल ठोक्ने नेताहरू आज पजेरोमा सहयोग गर्दै गरेको, उपचारका लागि विदेशमा गएर उपचार गर्दै गरेको, नेपालमा कार्यकर्ता उपचार गर्न नपाएर मरेको, यी सबैलाई आजकै दिनदेखि सकारात्मक रूपमा लिनु पर्ला, अनि मात्रै संविधान राम्रो देखिएला। हजुर, यस्तो छ। यो अब निजी रूपमा भएका गतिविधिहरू, अब यो आर्थिक क्षेत्रमा, अब स्वास्थ्यको क्षेत्रमा भएका कुराहरूलाई हामीले यसलाई पनि अब धेरै यी आधारभूत सेवाका पक्षमा सरकारको दायित्व बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसरी सरकार गम्भीर भएर ती क्षेत्रमा गुणस्तरीय
सेवा सुविधा प्रदान गर्न थाले पछाडि स्वाभाविक रूपमा यो निजी क्षेत्रको पनि त्यति आकर्षण गर्दै जाने अवस्था हुनेछ। तसर्थ यो सरकारको दायित्वलाई हिजोको भन्दा धेरै बढाएको यो संविधानमा त्यस्तो बढेको हामी ठोस ढङ्गले नै पाउँछौँ। यहाँले भने जस्तै फेरि अब निजी क्षेत्र मौलाइरहेको परिवेशमा सरकारको भूमिका त्यस्तो प्रभावकारी कसरी हुन सक्ला भन्ने जुन यहाँले धारणा राख्नु भएको छ, मलाई लाग्छ त्यो भनौँ न त्यस्तो किसिमको कमिटमेन्ट मुख्य कुरा। हामीसँग रिसोर्सहरू पनि देशको आन्तरिक स्रोतबाट चाहिँ भएन भने बाहिरबाट पनि रिसोर्सको चाहिँ कमी सरकारलाई हुने देखिँदैन। दृढ इच्छाशक्तिका साथ लाग्दाखेरि यो कस्तो हुँदो रहेछ भने लामो समयदेखि मौलाउँदै आएको विकृतिलाई देखेर हामी पनि अलिकति निराशातर्फ जस्तो अभिव्यक्त भएको पाउँछौँ घरिघरि ठाउँ ठाउँमा। त्यसलाई मैले फेरि पनि जोड्न चाहन्छु, सकारात्मक ढङ्गले सोचौँ, मान्छेले किन गर्न सक्दैन? दृढ इच्छा शक्ति लिएर अगाडि बढ्ने हो भनेदेखि पक्कै पनि यस्ता अहिलेसम्मका विकृतिलाई सच्याउन सकिन्छ, जनमुखी कार्यक्रमहरू कार्यान्वयन गर्न सकिन्छ, साँच्चै अनुभूत हुने खालको परिवर्तन गर्न सकिन्छ। यो प्रतिबद्धता मानिज्यू यो सकारात्मक सोच त नागरिकले लिएर हुने रहेनछ, तपाईँहरूले लिनु पर्यो। माथिबाटै मूलत हो, माथिबाटै सरकार, तपाईँका प्रधानमन्त्री, तपाईँका नेताहरू, तपाईँकै कार्यकर्ताले लिनु पर्यो। अर्थात् एमाले, माओवादी, काङ्ग्रेसको नेतृत्वले सकारात्मक बन्नुपर्ने रहेछ उसो भने। अब यो दलका नेताहरूले पनि सोच्नुपर्ने के छ भने हिजो लामो समय हामीले देशमा चाहिँ नि राम्रो खालको शासन प्रणाली भएन, एकात्मक प्रणाली रह्यो, निरङ्कुशता रह्यो, यस्तो यस्तो भन्दै हामी आयौँ। अहिले हामी सबैको प्रयत्नबाट देशमा हामीले चाहे मुताबिकको संविधान अहिले आएको छ। यद्यपि यसमा पनि केही विमतिहरू छन्। यो चिज आउँदा पनि सबै अधिकार प्राप्त भयो भनिरहँदाखेरि पनि मुलुकको अवस्था जस्ताको तस्तै रहने, जनताले सुविधा केही पनि नपाउने अवस्था यस्तो रह्यो भनेदेखि त स्वाभाविक रूपमा यी नेताहरूप्रति, यी दलहरूप्रति मान्छेको चाहिँ विश्वास पनि टुट्दै जाने कुरा हुन्छ नै। त्यसैले मेरो आफ्नो विश्वास के हो भनेदेखि यो परिवर्तित परिवेशमा हामीले कागजमा होइन व्यवहारमै त्यो परिवर्तन ल्याउन जरुरी छ। यो आमूल परिवर्तनको एउटा चाहिँ नि अनुभूत जनताले पाउनु पर्दछ। त्यसैले अब यो हिजोको भन्दा वास्तवमै मान्छेको जीवनमै परिवर्तन, यो कुरालाई केन्द्रमा राखेर नीति निर्माताहरूले यहाँले भने जस्तै माथिबाटै गर्ने हो। नीति त्यस्तो एक हिसाबले बनेको छ, कार्यान्वयन गर्ने कुरालाई दृढ इच्छाशक्तिका साथ, प्रतिबद्धताका साथ लाग्नुपर्छ, माथिबाटै सच्याउने काम गर्नुपर्छ र यो सुशासनको लागि एउटा सही अनुगमनको चाहिँ माध्यमबाट अहिले जुन अब हेर्नुहोस् न, एउटा सामान्य नागरिक गैर जिम्मेवार बनेर मनलाग्दी गरेको हुँदो त यो मुलुकको कानुनले उसलाई कठघरामा हाल्न सक्थ्यो होला। नेताहरू गैर जिम्मेवार बनेर मनलाग्दी गर्दा उनीहरूलाई कठघरामा उभ्याउने कानुन बनेकै छैन जस्तो छ। त्यस्तो पनि होइन। अब नेताहरू नै पनि हिजो पनि कठघरामा नउभिनु भएको होइन, अब पनि उभिनुपर्छ। त्यसैले अब यो हिजोका दिनमा आफूले गरेका चाहिँ नि प्रतिबद्धताहरूलाई अब कार्यान्वयन गर्ने बेला, हिजो यो देऊ ऊ देऊ भनेर हामीले अरूसँग चाहिँ अधिकार माग्दै जुन ढङ्गले लाग्यौँ, राजनीतिक पार्टीहरू लागे, जनता पनि लाग्नुभयो, त्यो चिज अहिले अब संविधानमा हामीले दर्ज गरिसके पछाडि यसको लागि कार्यान्वयन गर्नको निम्ति त सबै पार्टीका नेताहरू, जनताको पनि दबाब त फेरि पनि जरुरी पर्छ। तैपनि अब नेताहरूले यो आफ्नो प्रतिबद्धतालाई भुल्नुहुने छैन भन्ने मेरो विश्वास हो। हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। माननीय सांसदज्यू जोजोलोपा हिजो मात्रै समाचारमा सुनेको थिएँ नेपालमा कृषि योग्य, खेती योग्य जमिन 10,30,000 बाँझो छ अरे। यो विषयमा लामो नबोल्नु, यहाँ तनहुँ जिल्लाको सांसद रहेछ। मैले थाहा भए अनुसार नेपालको जिल्लाहरूमा सबभन्दा बढी सिँचाइ योग्य जमिन तनहुँमा छ र सुन्ने पनि गरेका छौँ। त्यहाँ सिँचाइ योग्य जमिन
खेतमा पानी मजाले जाने सिँचाइ योजनाहरू छनाछनै, त्यहाँ खेत बाँझो छ, त्यहाँका युवा युवती किसानहरू कता लागे। मैले सोध्न खोजेको के हो भने अब यस्तै बाँझो जग्गा राख्ने हो भने नेपालमा सिँचाइ विभाग किन चाहियो? अरबौं रुपियाँ सिँचाइ विभागलाई छुट्याउन किन चाहियो? बरु धान चामल किन्नको लागि लगानी गरे हुँदैन? हस्, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो नेपालको यथार्थता हो। अहिले युवा पलायनले मुलुकमा धेरै किसिमको समस्या सिर्जना गरेकै छ। यो कृषि क्षेत्रमा पनि यसले प्रत्यक्ष प्रभाव पारेको कुरा साँचो हो। तर हामीले पछिल्ला वर्षहरूमा नेपाल सरकारले पनि खास गरी युवा केन्द्रित कृषि क्षेत्रमा आकर्षण बढाउनको निमित्त धेरै अनुदान सिप प्रविधिको पनि व्यवस्था गर्दै जाने सङ्कल्प पनि गरेको छ। हामीले अब यो खाद्य सम्बन्धी हकको कुरा पनि अहिले संविधानमै दर्ज गरिसकेको परिवेशमा नेपालको सबै साधन स्रोतलाई अधिकतम उपयोग गर्नको लागि सरकार प्रतिबद्ध हुनै पर्दछ। यसको लागि अहिले भएको सिंचित जमिन मात्रै होइन, अरू सिंचाइ नभएका जमिनहरूलाई पनि सम्भव भएका जमिनहरूलाई नयाँ नयाँ सिंचाइ आयोजनाहरू सुरु गर्दै खेती जमिनको उत्पादकत्व वृद्धि र उत्पादन वृद्धि गर्ने काममा नेपाल सरकार लाग्नु पर्दछ। त्यसको लागि नयाँ सोचका साथ सरकार लाग्ने प्रतिबद्धता पनि जारी गरेको छ। यो कुरा चाहिँ मान्यज्यू, यो कुरा चाहिँ कृषकहरूका बीचमा उभिएर गरेको भाषण त होइन नि? त्यो हुँदै होइन। जस्तो हामी कहाँ नेताहरू ठ्याक्क जस्तो जमात छ त्यही अनुसारको बोली बोल्न सक्ने क्षमता राख्नुहुन्छ नि, त्यो क्षमता यहाँले प्रदर्शन गर्नुभएको त होइन? अनि यो कुरा म के अनुरोध गर्न चाहन्छु भने कृषि मन्त्रालयले, सिंचाइ मन्त्रालयले अहिले अगाडि सारेका प्रोग्रामहरूलाई हेर्दाखेरि पनि त्यो देखिन्छ। मैले अघि पनि भनिसकेँ, हिजोका त्यस्ता कमी कमजोरी कहाँ कहाँ छन् त्यो कुराको चाहिँ पहिचान गरिकन त्यसलाई समाधान गर्नको निमित्त अब खास गरी यो अहिलेको संविधानलाई अगाडि राखेर हामीले नीतिहरू बनाउँदै जाने हो। कसरी हामी खाद्य सम्बन्धी हक, खाद्य सम्प्रभुताको हक दिने भनेर चाहिँ भनिसके पछाडि त्यसलाई पुरा गर्नकै लागि हाम्रो चाहिँ सिंचाइ पनि त्यतै लाग्नु पर्यो, हाम्रो चाहिँ कृषि मन्त्रालय पनि त्यो दिशामा केन्द्रित भएर लाग्नु पर्यो। त्यसैले होइन, स्वाभाविक कुरा हो, विगतमा त्यो हुन सकेका छैन। अब आउने दिनमा यो संविधानमा उल्लेख भएका कुरोलाई व्यवहारमा रूपान्तरण गर्नको निम्ति यसरी बाँझा जमिनहरू मात्रै होइन, अहिले खेर गइरहेको पानी, अहिले खेर गइरहेको चाहिँ जडीबुटी, यी विभिन्न स्रोत साधनहरूलाई हामीले पुँजीकृत गरेर मात्रै यी मौलिक हकमा उल्लेख भएका कुराहरू जनतालाई उपलब्ध गराउन सकिन्छ भन्ने कुरा हाम्रो विश्वास हो। त्यही भएर यो भाषण होइन कि यथार्थता नि परिस्थिति परिवर्तन भएको छ, हाम्रो मानसिकता पनि अब परिवर्तन हुनु पर्यो। तपाईकै जिल्लामा के भएको छ अहिलेसम्म? हाम्रो जिल्लामा अब तनहुँ एउटा जिल्लाको मात्रै कुरा गर्दाखेरि त तुलनामा अलिकति ठिकै छ होला, त्यहाँ चाहिँ पनि सन्तोष गर्ने ठाउँ त हुने कुरा भएन। जिल्लामा खेती चाहिँ अब अन्नमा तनहुँ जिल्ला आत्मनिर्भर छ भन्ने तथ्याङ्कले बताउँछ। फेरि पनि बाँझो पनि छ, अब त्यो जति उत्पादन दिनुपर्ने जमिन। तपाईँलाई मतदान गर्ने युवा कार्यकर्ता खाडीतिर कतिको गएको छन् आजकल? यो त राष्ट्रिय समस्या नै यो छ। अब सकेसम्म हाम्रो प्रयत्न युवाहरूलाई स्वदेशमै आकर्षित गरौँ, उहाँहरूलाई चाहिँ बाहिर जान नपर्ने, स्वदेशमै रमाउने खालको वातावरण बनाउनुपर्छ भन्ने हाम्रो कोसिस त जारी छ। विभिन्न यो कृषि मात्रै होइन, उद्योग व्यवसाय यी हरेक ढङ्गले उहाँहरूलाई स्वदेशमै कसरी आकर्षित गर्न सकिन्छ भन्ने त हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, भन्नुहोस् त। म उदयपुरको नेपालबाट एसके निरौला। भन्नुहोस्। मान्यज्यू नमस्कार। नमस्कार। अब यहाँहरूको सरकार केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि हामीले धेरै ठुलो आश गरिरहेको स्थिति के थियो भने लोड सेडिङ सम्बन्धी पनि र अन्य कुरा, भूकम्पको विषयमा पनि। अब भूकम्पको विषयमा कुरा गर्दाखेरिलाई त चामल कति नाश भएर गइरहेछ, कुहिरहेछ, कति आएको औषधि एयरपोर्टमा बिग्रेर अस्ति सड्यो होइन। नेपाल सरकारले पनि त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिइरहँदाखेरि केपी ओलीले पछिल्लो चोटि हामीले भारत भ्रमण गइसकेपछि उहाँले स्विच दबाएर जसरी नेपालमा विद्युत ल्याउनु भयो, 1 वर्षको लागि
पैसा तिरेर 6 महिनाको विद्युत आउने गरी उहाँले सम्पूर्ण रकम बेहोरेर ल्याउने उहाँको जुन पछिल्लो चरण हस्ताक्षर भएको छ 6 महिना बत्ती आउने तर 1 वर्षको चाहिँ पूर्ण पैसा तिर्नुपर्ने सम्पूर्ण पैसा तिरेर ल्याउनु पर्ने यो कदममा यहाँले के भन्नुहुन्छ र यदि पैसा लगाएर त हामीले नि यहीँनिर एउटा कुनै हाइड्रो पावरमा लगानी गरेको भए केही राम्रो हुन्थ्यो कि केपी ओलीज्यूले स्विच बटन दाबेको चाहिँ राम्रो भयो? प्रश्न धन्यवाद दिन्छु, जवाफ दिनु होला। धन्यवाद। यहाँले चाहिँ नि अब दुईटा क्वेसन उठाउनु भएको छ। भूकम्पबाट प्रभावित मानिसहरूलाई राहत दिने कुरामा विलम्ब भइराखेको छ, चामल कुहिराखेको छ, पैसो चाहिँ नि अहिले पनि पीडितहरूसँग पुगेको छैन, खाद्यान्न र ओत पनि केही पाएन भन्ने जुन कुरा गर्नुभएको छ। यहाँहरूलाई पनि थाहा छ कि लामो समय विगतमा भूकम्प पछाडि यो प्राधिकरण नबनेको कारणले पनि अलिकति विलम्ब भएको साँचो हो। यी पछिल्ला दिनमा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निमित्त नेपाल सरकारले प्रधानमन्त्री स्वामीले पनि सशक्त रूपमा पहल प्रयत्न गरेको कुरा पनि पछिल्ला दिनमा यहाँहरूले हेर्नुभएको छ। अस्ति दोलखाबाट यो कामको पुनर्निर्माणको कामलाई पनि प्रभावकारी रूपमा लानको निमित्त कदम अगाडि बढाइसकेको पनि थाहा पाउनुभएको कुरा भयो। जहाँसम्म यो इन्डियासँग गरिएको विद्युत सम्बन्धी सम्झौता छ त्यसमा केही थोरै महिना बत्ती हामीले बाल्न पाउने, लामो पुरै समयको चाहिँ तिर्नुपर्ने भन्ने कुरा छ। यसरी जति समयको हामीले उपयोग गर्छौँ त्यही समयको मात्रै तिर्ने गरी यो सम्झौता भएको मैले बुझेको छु। त्यसैले त्यस्तो किसिमको नबालेको टाइमको नआएको टाइमको युज नगरेको टाइमको पनि एक्स्ट्रा हामीले त्यो तिर्नुपर्ने कुरा त्यस्तो हुने कुरा होइन र फेरि पनि अब त्यसलाई करेक्सन गर्नुपर्ने ठाउँ केही छन् भनेदेखि त्यसलाई पनि सत्याउन सकिने कुरा पनि आउने दिनमा हुनेछ। जहाँसम्म यो सरकार अब जनताको समस्यामा बढी गम्भीर बनेन भन्ने कुरा छ। यहाँहरूले क्याटेगोरिकल्ली 1-2 गरेर हेर्दै जानुभयो भनेदेखि अलिकति महत्त्वाकांक्षी कुरा पनि घरिघरि गरे जस्तो लाग्छ। फेरि पनि हाम्रो मानसिकता के रहेछ भने हिजोका दिनमा अब 105 वर्षमा 300 मेगावाट विद्युत उपयोग गरेका हामीहरूले 2 वर्षमा लोड सेडिङ मुक्त गर्छौँ हामी भन्दाखेरि यो पत्याउन चाहिँ कठिन छ। फेरि पनि हामीले पर्खेरै हेरौँ यी कतिपय कामहरू अब भन्नुभएको छ। मान्यज्यू कति पर्खने हो? प्रधानमन्त्रीज्यूले त 1 वर्षमा अन्धकार हटाइदिन्छु भन्नुभएको छ, लोड सेडिङ अन्त्य गर्छु भन्नुभएको छ, 5 महिना बितिसक्यो। अनि त्यही त होइन, यो अब प्रारम्भ पनि हुन त तपाईँले 80 मेगावाट पनि त आयो नि त भनिदिनु होला। होइन यस्तो ढङ्गले अब सबै अब हामी विदेशीको भर परेर विदेशसँग चाहिँ ल्याएर यहाँको समस्या हल गर्ने भन्ने यस्तो यो कुरा चाहिँ प्राथमिकतामा छैन। स्वदेशकै अब अहिले निर्माणाधीन चाहिँ प्रोजेक्टहरूलाई पुरा गर्ने अब भनौँ न अरू वैकल्पिक ऊर्जाहरूको पनि त्यतापट्टि पनि प्राथमिकता दिइकन यसलाई पुरा गर्न सकिने। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार अतिथिज्यू। नमस्कार। म गङ्गा प्रसाद शर्मा नेपाली। सबै कुरा सरको त सुन्यो। सरकार तपाईँको छ, कसरी कुन कानुनको आधारमा चलेको छ अनुभूति भएन हामीलाई। कालो बजार भ्रष्टाचार यथावत छ, राजनीतिक तीव्रता बढ्दो छ, मुलुक टुक्राउने अभिव्यक्ति आइरहेकै छ। के हामीले खोजेको दिन यही हो? अझ कति कुर्नुपर्छ यो अवस्था? धन्यवाद छ। यो कालो बजारी नियन्त्रणको बारेमा यहाँले जुन कुरा उठाउनु भयो अपेक्षाकृत यो पक्षमा अझै पनि सशक्त भूमिका बाहिर देखिन सकेका छैन। जति कोसिस भइरहेको छ त्यो कोसिसको बावजुद पनि अब यो चिजले अझै पनि कन्ट्रोल नहुँदाखेरि हामी सबै दुखित पनि छौँ। तर नेपाल सरकारले यो बारेमा चासो नराखेको, यसलाई चाहिँ नि एउटा सुशासन दिनको लागि मेहनत नगरेको भन्न मिल्ने ठाउँ छैन। यहाँहरूले सुन्नुभएकै छ, ठाउँ ठाउँमा ठुला उच्च ओहदाका मानिसहरूलाई पनि यस्तो किसिमको गतिविधिमा संलग्न भएको भनेर अब गिरफ्तारी गरेको सम्म मानिज्यू यो बढी मेहनत भएर होला अहिलेसम्म नागरिकले ग्यास नपाएको हो कि अहिले पनि ग्यास कालो बजारीमा किन्नुपर्ने बढी मेहनत भएको भएर होला सामान्य उपभोग्य वस्तुको मूल्य चर्किँदै गएको। त सरकारले बढी मेहनत गर्यो क्या यसलाई नियन्त्रण गर्न नि? होइन, यस्तो भयो हजुर। अब यो के छ भन्दाखेरिमा हामीले बुझ्नुपर्ने कुरा के छ भने आखिर नाकाबन्दी किन भयो? संविधान आएको कारणले नाकाबन्दी भयो।
आखिर नाकाबन्दी किन भयो, कुनै छिमेकीले भने जस्तो नगरेको हुनाले नाकाबन्दी भयो, हामीले यसरी हेर्नु पर्यो नि। यी सबै कुराहरू मलाई लाग्छ ज्यादै हामी मर्माहत भएका छौँ, धेरै दुःखी छौँ, जनताले दुःख पाउनु भएको छ। तर सँगैसँगै हामीले बुझ्नु के पर्छ भन्दाखेरि राष्ट्रियता त जोगिएको छ कम्तीमा पनि, स्वाभिमान त जोगिएको छ कम्तीमा पनि, हामी नेपाली हौँ भनेर शिर उच्च पार्न त पाएका छौँ कम्तीमा पनि। त्यो यी कुराको तुलना गर्दाखेरि हामी केही समय नेपाली जनताले धैर्य धारण गर्नुभएको छ। धेरै धेरै धन्यवाद, आभार हामी प्रकट गर्न चाहन्छौँ। जनताले पनि यो कुरा बुझ्नु भएको छ। किन नाकाबन्दी भयो? नेपाली जनताको हितमा संविधान बनेको कारण नाकाबन्दी भयो। यस्तो एउटा चाहिँ नि हिजोदेखि हुँदै आएको अलिकति हेपा प्रवृत्ति लाई अहिले एउटा चुनौती दिने काम यो सरकारले गरेको छ। यो सबैको अगाडि विद्यमान छ। फेरि पनि हामी प्रयत्न गरिरहेका छौँ। अब इन्डिया गएर प्रधानमन्त्रीज्यू फर्कनु भयो, त्यति बेला पनि सम्झौता भएन। आज इत्यादि कुरा जुन उठेको छ, सम्झौता यस कारणले भएन मेरो आफ्नो बुझाइमा कि अब समानताको आधारमा भने सम्झौता त्यहाँ हुन सक्थ्यो। अलिकति झुकाएर अलिकति चाहिँ नि भनौँ न प्रेसर दिएर गरिनु खोजेको थियो भनेदेखि त्यस्तो चाहिँ नि एउटा नेपालको स्वाभिमानलाई आँच आउने गरिकन लेखापढी नहुने कुराले पनि हामीले बुझ्नुपर्छ कि यो सरकारले राष्ट्रियताको सवालमा जनताको यो हाम्रो राष्ट्रियता प्रधानमन्त्रीज्यूले जोगाइदिएरै होला है। अहिले छिमेकी मुलुकका एउटा सचिवले आएर प्रधानमन्त्रीलाई निर्देशन दिँदैछन्, यसो गर र उसो गर भनेर सल्लाह दिँदैछन्, सुझाव दिँदैछन्। हाम्रो राष्ट्रियता बढी उच्च भएर हो कि होइन? यहाँहरू सबैले अब मिडियाकर्मीहरूले पनि बुझ्नु पर्यो हो कि होइन, के हो आखिर नाकाबन्दी किन भयो, नाकाबन्दीको कारण के हो? संविधान बनाउँदाखेरिमा उताको परामर्श धेरै लिइएन। नाकाबन्दी किन भयो? उहाँहरूका एजेन्डाहरू चाहिँ संविधानमा सामेल भएनन् कति। नाकाबन्दी किन भयो? उहाँहरूलाई पहिले जस्तै चाहिँ नि एउटा हरेक कुरामा चाहिँ नि जी हजुरी गर्नुपर्ने चिजको अन्त्य भयो। यसरी एउटा राष्ट्रियताको पक्षलाई दरो गरी आत्मसात गरेको हुनाले यो संविधानले र सरकारले त्यही कारणले यो चिज आएको छ भन्ने त यहाँले बुझ्नुभएकै छ। अब सचिवले भनेर के भयो आदि इत्यादि कुरा जहाँसम्म गर्नुभएको छ, मलाई अब अहिले देखिने कुरा भित्र के भयो भनेर पनि त्यो एउटा अनुमानको कुरा, आशंकाको कुरातर्फ जानभन्दा पनि प्र्याक्टिकल्ली हामीले पाएको कुरा त यही हो। स्वाभिमानका साथ राष्ट्रिय स्वाभिमानलाई जोगाउने काममा सरकार अहिले पनि दृढ छ, भोलि पनि दृढ रहनेछ भन्ने मेरो विश्वास हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार हजुर, बिपी ढकाल मनस्थलीबाट। अतिथिज्यू नमस्कार। नमस्कार। अब मैले तपाईँको कुरा सुनिरहँदा तपाईँले भर प्रश्न यति हल्का रूपमा लिनुभयो कि प्राधिकरण विधेयक बनाउन नेपाली जनताले अथवा मिडियाकर्मीले दिया होइनन्, तपाईँहरू आफै लुछाचुडी है। 105 वर्षमा 300 मेगावाट भन्नुभयो, त्यो पनि नेपाली जनताले गरेर रोके होइन, तपाईँहरूको आफ्नै खाइ वृद्धिले गर्दाखेरि यो नबनाइराखेका। 46 पछि त तपाईँहरू नै आउनु भएको छ। त्यसले गर्दाखेरि यी सब वाहियात कुरा गर्न छोडेर तपाईँहरूको सम्पूर्ण सम्पत्ति नेपाली जनता सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्नु, नेपाली जनताको स्वास्थ्य शिक्षादेखि सम्पूर्ण चिजमा राज्यले हेरिदिनु त त्यस बन्छ कि बन्दैन, यसमा प्रश्न पारिदिनु होला। धन्यवाद छ। होइन, मैले जनतालाई दोष दिएको त हुँदै होइन, यो त अब शासकहरूले गरेको कुरा हो। यसलाई यहाँले कसरी बुझ्नुभयो होइन? हिजोका दिनमा मतलब हाम्रो सोचाइ नै हिजो यसरी लामो समयसम्म विकासको गति एकदमै सुस्त भएको कारणले पनि अब केही नवीन काम गर्छु भन्दाखेरिमा मान्छेलाई विश्वास आर्जन गर्न पनि अलिकति कठिनाइ भएको परिवेश छ भने मैले यो जनतालाई दोष दिएको कुरा भन्दा पनि अब यो हिजोको शासकहरूले गरेको चाहिँ नि कामको प्रगतिको अवस्था यस्तो थियो भन्ने सङ्केत मैले यसरी गरेको मात्रै हुँ। यो सबै सम्पत्ति नेपाल सरकारले दिएर यी बोलिएका कुराहरू मौलिक हकमा उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयन गर्ने भन्दा पनि नयाँ नयाँ स्रोतहरू रिसोर्सहरूको चाहिँ पहिचान गर्दै स्वाभाविक रूपमा बजेट बिना त न त हामी स्वास्थ्य शिक्षा यी सबै कुराहरू हामी पुरा गर्न सक्ने कुरा हुँदैन। आम्दानीका विभिन्न विकल्पहरू थप्नुपर्ने त अवश्य नै हुन्छ। खेर गइरहेका यी विभिन्न सम्पदाहरूलाई सदुपयोग गर्ने काममा सरकारले ठोस कदम चाल्नु पर्दछ। होइन, अब यो सरकार बनेको केही महिना भएको छ, यो नयाँ सरकार बनेको कतिपय मानिसहरूलाई यो शताब्दीदेखि भइरहेका चाहिँ नि विकृतिहरूलाई
त्यो केही महिनामा केही दिनमा किन हल भएन भन्ने खालको कुरा यो अलिकति पूर्वाग्रही कुरा पनि हुन्छ जस्तो लाग्छ मलाई। फेरि पनि कोसिस गर्दैछ। अब यो केही महिना बिते, अब यसमा चाहिँ नि त्यस्तो यो भूकम्पले पारेको असर, नाकाबन्दीले पारेको असरको पीडा यो हामी सबैले महसुस गरेकै छौँ। यो प्रतिकूल परिवेशमा पनि सरकारले देशको लागि र जनताको लागि केही दिनको लागि कोसिस गरिरहेको जस्तो यहाँहरूले महसुस गर्नुभएकै हुनुपर्छ। फेरि पनि हामी दुखित छौँ। यो हामीले नसोचेको नाकाबन्दीले हरेक ठाउँमा समस्या सिर्जना गरेको छ। क्रमिक रूपमा यो अब समाधानको दिशातर्फ पनि जाँदैछ। त्यसैले यहाँहरूले भनेको मुनासिब कुरा हो। सरकारले यी आधारभूत कुरामा जिम्मा सरकारले लिनुपर्छ। हजुर मानिज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। भन्नुहोस् त। सभासदज्यू नमस्ते। नमस्कार। तपाईँहरूको कर्मले नेपाल आमा रोइरहेकी छिन् होइन। जनता भुखमरी र पिल्सिएका छन् र भारतीय हैकमवादी हस्तक्षेप बढ्दो छ। 10 गजा क्षेत्र मिचिएका छन्। तराई जलाउन तराईका ठेकेदारहरू लागि परेका छन्। तपाईँ नेताहरू विकासको झुटो आश्वासन बाँडिरहनु भएको छ। कहिलेसम्म हामी माथि शासन गर्ने हो भनिदिनुहोस् न। धन्यवाद छ प्रश्नको लागि। होइन, मैले अघि पनि धेरै कुराहरू भनिसकेँ। अब यो भोकमरीले चाहिँ जनताहरू अब धेरै प्रताडित भइरहनु भएको छ। यो कुरा नेपाल सरकारलाई पनि जानकारी नभएको कुरा होइन। कसरी हामी यी जनताले भोगेका समस्याहरूलाई हल गर्ने भन्ने बारेमा सरकार गम्भीर ढङ्गले लागेको छ। यसको चाहिँ नि समाधानको निम्ति जहाँसम्म तराईको कुरा यहाँले उठाउनु भएको छ, तराईका नागरिकहरू पनि नेपाली नागरिक नै हुनुहुन्छ। उहाँहरूका जायज मागहरूलाई सम्बोधन गरेर समस्या समाधान गर्नको निम्ति नेपाल सरकारले हिजोदेखि पनि पहल नगरेको होइन। अहिले पनि अब उहाँहरूलाई वार्तामा ल्याएर समस्या हल गर्नको निम्ति पहल प्रयत्न नेपाल सरकारले अहिले पनि गर्दैछ। फेरि पनि हामी दुखित छौँ। अब अहिले पनि खास विषय उहाँहरूको पहिलेकै जस्तो अडानमा मधेस पहाड जोडिएको प्रदेश हुनु हुँदैन भन्नेदेखि लिएर यी कतिपय कुराहरूमा अझै पनि समस्या सुल्झिएको छैन। फेरि पनि मैले जोड गर्न चाहन्छु, मधेसका जनताहरू पनि पहाडका जनताहरू पनि सबैले यो पहिला नेपाल हाम्रो हो, नेपालको हितमा मेरो पनि हित छ भनेर सबैले त्यो खालको विशाल भावना सबैमा हुनुपर्दछ। अब राष्ट्रिय एकताको लागि मैले पनि योगदान गर्नुपर्छ भन्ने भावना मधेसवादी दलहरूले पनि सोच्नुपर्छ। पहाडतिरकाले पनि अब भनौँ न सबैले, नेपाल सरकारले पनि ती समस्याहरूलाई हल गर्नको लागि पटक पटक आह्वान गरेको छ। राष्ट्रिय हितमा हुने कुराहरू, जनताको हितमा हुने कामहरूलाई अझै पनि सच्याएर जान सकिन्छ। संविधानकै कुरा पनि हिजो एकपटक अब संशोधन भइसकेका छ। अपरिवर्तनीय भनेका 4वटा कुराहरू छन्। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता। यी 4 चिजभन्दा बाहेक अरू चिजहरू सहमतिबाट संशोधन गर्न सकिने पनि ठाउँ छ। त्यसैले मधेसको समस्यालाई समाधान गर्नको निमित्त वार्ता र सहमति नै प्रमुख कुरा भएको विषयलाई सरकारले पटक पटक अब दोहोऱ्याइरहेको छ। हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। धेरै धेरै धन्यवाद छ इमेज एफएमलाई पनि र यहाँका सम्पूर्ण एफएम कर्मी साथीहरूलाई धेरै धन्यवाद। हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले तनहुँ क्षेत्र नम्बर 3 का एमाले सांसद टुकराज सिग्देलसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र 2 बुकेश महर्जन अनि साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।